नमस्कार, हेल्थ एन्ड एजुकेशन डायरीका साथमा म बासु। सुरुमा अहिलेसम्मका समाचार हेडलाइन्स। कञ्चनपुर घटना छानबिन गर्न गठित समितिबाट राजीनामा दिएका उपसचिव केसी पुनः काममा फर्किए। अनुसन्धानबाट आफू अलग हुँदा अपराधी झनै उम्किने खतरा रहेको भनाई। हिन्दू धर्मावलम्बी महिलाले हरितालिका तीज मनाउँदै शिवालयहरूमा बिहानैबाट घुइँचो। भ्रष्टाचारको मुद्दामा जेल जीवन बिताइरहेका ब्राजिलका पूर्व राष्ट्रपति लुला चुनाव नलड्ने। र साफ च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा नेपाल र मालदिव्स बीच प्रतिस्पर्धा जारी। हेल्थ एन्ड एजुकेसन डायरी अब विस्तारमा। दूषित पानी प्रयोगका कारण रोटीमा टाइफाइड र भाइरलका बिरामी बढेका छन्। जिल्लाका आदर्श बुढी केदार र केआई सिंह गाउँपालिकाका स्थानीय टाइफाइडबाट प्रभावित भएका हुन् भने दिपाइल सिलगढी शिखर नगरपालिका तथा पूर्वी चौकी गाउँपालिकामा भाइरल ज्वरोका बिरामी बढेका छन्। जिल्ला अस्पताल डोटीका मेडिकल सुपरिन्टेन्डेन्ट भूषण मिश्रका अनुसार जिल्ला अस्पतालमा ज्वरो बढेको, हातखुट्टा गल्ने, कमजोरीका महसुस गर्ने बिरामीको संख्या लगातार बढेको छ। दूषित पिउने पानी तथा खानपानमा ध्यान नदिँदा टाइफाइडका बिरामी दैनिक बढ्ने गरेको आदर्श गाउँपालिका मौवा नगरदह स्वास्थ्य चौकी इन्चार्ज दिप गोजाले बताउनु भयो। उपचारका लागि दैनिक 20 देखि 25 टाइफाइडका बिरामी आउने गरेको उहाँले जानकारी दिनुभयो। केसिङ गाउँपालिकाको दुर्गा मण्डौ इलाका स्वास्थ्य चौकीमा तिखातर बायल वासुदेवी दल क्षेत्रका बिरामी टाइफाइडका लक्षणहरू लिएर उपचारका लागि आउने गरेको गाउँपालिकाका स्वास्थ्य संयोजक तिलबहादुर बोहराले जानकारी दिनुभयो। मकवानपुरको मकवानपुर गढी गाउँपालिकाले विपन्न समुदायका बालबालिकालाई दिवा खाजाका लागि बजेट विनियोजन गरेको छ। उनीहरूलाई स्कुलमा आकर्षण गराउन र भर्ना भएकालाई टिकाउन मकवानपुरी गढी गाउँपालिका ले चालु आर्थिक वर्षदेखि दिवा खाजाको व्यवस्था गरेको हो। चालु आर्थिक वर्षको निम्ति गाउँपालिकाले दिवा खाजाका लागि 19 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। गाउँपालिका क्षेत्रमा पर्ने 40 विद्यालयमध्ये विपन्न र विद्यार्थी सङ्ख्या न्यून रहेका विद्यालयमा नमुनाको रूपमा दिवा खाजाको व्यवस्था गरिने गाउँपालिकाले जनाएको छ। खाद्य सुरक्षा भएको र लोपुन्मुख एवं आदिवासी जनजाति बहुल क्षेत्रका स्कुललाई पहिलो प्राथमिकतामा राखेर दिवा खाजाको व्यवस्था गर्न बजेट विनियोजन गरिएको गाउँपालिकाका अध्यक्ष विदुर हुमागाईले बताउनु भयो। गाउँपालिकाले आगामी वर्षमा सबै विद्यालयमा दिवा खाजाको विस्तार गर्ने कार्यक्रम रहेको जनाएको छ। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। जिल्ला जनस्वास्थ्य कार्यालय बागलुङलाई 3 जिल्ला हेर्ने गरी प्रदेश स्तरीय गण्डकी स्वास्थ्य कार्यालयमा रूपान्तरण गरिएको छ। प्रदेशकी सामाजिक विकास मन्त्री नरदेवी पुनले स्वास्थ्य र आयुर्वेद कार्यालयको उद्घाटन गर्नुभयो। धौलागिरी अञ्चल आयुर्वेद कार्यालयलाई प्रदेश सरकार मातहतको बनाइएको हो भने जिल्ला स्वास्थ्यलाई पर्वत र म्याग्दी समेत हेर्ने गरी बढुवा गरिएको हो। गण्डकी प्रदेशमा 5 मात्र स्वास्थ्य कार्यालय रहने प्रावधान अनुसार बागलुङले 3 हेर्ने जिम्मा पाएको मन्त्री पुनले बताउनुभयो। संघीय परिषदमा 11 जिल्लामा कार्यालय राख्ने प्रस्ताव पठाएको उहाँले बताउनुभयो। कार्यालयले 3 जिल्लाको आधारभूत स्वास्थ्य सेवा, प्राविधिक सहयोग र व्यवस्थापकीय काम हेर्ने वरिष्ठ जनस्वास्थ्य प्रशासक दीपक प्रसाद तिवारीले बताउनुभयो। कार्यालयमा प्रशासक सहित 14 दरबन्दी रहेको छ। चार बुँदै माग राख्दै शैक्षिक हड़तालमा उत्रिएका राहत शिक्षकहरूले ताप्लेजुङका सामुदायिक विद्यालयमा पठन पाठन अवरुद्ध गराएका छन्। भदौ 26 देखि 28 गतेसम्म 3 हड़तालको आह्वान गरेको नेपाल राहत शिक्षक समितिले हिजोदेखि नै पठन पाठन ठप्प पारेका हुन्। राहत शिक्षक केन्द्रीय समितिद्वारा जारी विज्ञप्तिमा राहत कोटामा कार्यरत सम्पूर्ण शिक्षकहरूलाई एकमुष्ट स्थायी गर्न संघीय ऐनले नीतिगत व्यवस्था गर्नुपर्ने, स्थायी प्रक्रियाको थालनी गर्नुपूर्व राहत शिक्षक सम्बन्धी हालको शिक्षा ऐन तथा नियमावलीले गरेका व्यवस्थाको स्वामित्व निर्माण ऐनले ग्रहण गर्न माग गरिएको छ। स्थायी प्रक्रिया सुरु गर्नुपूर्व शिक्षक सेवा आयोगबाट लिइने विभिन्न चरणका परीक्षामा राहत दरबन्दीमा कार्यरत शिक्षकको उमेरको हदबन्दी हटाउनु पर्ने र राज्यबाट शिक्षक बीच गरिँदै आएको विभेदको अन्त्य गर्ने नीतिगत व्यवस्था सुनिश्चित गर्नुपर्ने उनीहरूको माग छ। अहिले देशभरि 40,000 राहत शिक्षक रहेको समितिले उल्लेख गरेको छ। पेसागत मर्यादा र समानतालाई जोगाउन आन्दोलित हुनु परेको समितिको विज्ञप्तिमा उल्लेख छ। हौस्, तिनै प्रसङ्गसँगै हेल्थ एन्ड एजुकेसन डायरी अहिलेलाई यहीँ सकिन्छ। 5 डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई म बासु बिदा हुन्छु। नमस्कार।